सूर्यका बुध चन्द्र मङ्गल गुरु मित्रै बुध भने राहु शुभ शनि जम्मा 3 भए शत्रु भनेका पनि चन्द्रैका रवि बुध मित्र 2 हुन् शत्रु त 1 राहु हो मङ्गल शुक्र गुरु शनि यति त 4 ग्रहै समा बुझनु मङ्गलका रवि चन्द्र गुरु मित हुन् बुध राहु शत्रु भए संसार शुक्र 2 समय बुझिलिनु बाँकी 6वटा रहे राहुको अनि केतुको 2 को शत्रु र मित्रु सम एउटै छैन सबै ग्रहहरू पनि लिनु विचारिकन गुरुका रवि चन्द्र मङ्गल गरी मित्रै 3वटा परे 2वटा शत्रु बुधै र शुक्रै यिन हुन् राहु शनि सम्भए संसारका बुध शुक्र मित्र 2 हुन् समता गुरु 1 भयो 3 शत्रु रवि चन्द्र मङ्गल भनी जान्नु सबै नै पर्यो बुधका शुभ रवि र राहु 3 मित शत्रु त 1 चन्द्रमा मङ्गल गुरु शनि सम 3 भए राख्नु विचार मनमा शुक्रैका शनि राहु बुध 3 मित चन्द्रै रवि शत्रु हुन् मङ्गल गुरु दुवै सम हुन गए दिनु सबैले तमन भानु चन्द्र भनी भृगु सँगै घर भए रूपालु शत्रु जही आभूषण गहना अति मन धेरै परेर बस्ने भई तेजिलो तर दन्त वकृत हुने यस्तो फलै बुझनु भानु चन्द्र भृगु सँगै घर हुँदा सोचेर मनमा लिनु